नमस्कार अनि गुड मर्निंग हजुरलाई फेरि पनि मेरो YouTube च्यानल सञ्चालिप्चा सिक्किम मम्स ब्लगमा स्वागत जनाउँदछु साथीहरु दुई तीन दिन मात्रै भयो है मेरो आमाको वर्षदिनको सम्झना मैले गरेको है अनि फेरि पनि आज है जीवन र मृत्यु साच्चै नै ईश्वरको हातमा छ है कति बेला कसको देहान्त हुन्छ कसैलाई याद हुँदैन त्यस्तै गरेर हिजो भर्खरै एकजना हाम्रो एसएससी अथवा बीएससी प्रेयर ग्रुपको एकजना आमा हुनुहुन्थ्यो पहिला गान्तोकमा बस्नुहुन्थ्यो है अनि उहाँ चाहिँ गान्तोक सेन्ट थोमस स्कुलमा टिचिङ गर्नुहुन्थ्यो अनि उहाँ चाहिँ रिटायर भएपछि चाहिँ पेदोङ गएर आफ्नै घरमा बस्नुहुँदै थियो है अनि उहाँको हिजो आकस्मिक निधन भएको छ कालिम्पोङ हस्पिटलमा हो अनि उहाँ चाहिँ एकदमै मिलनसार असल शिक्षिका पनि हुनुहुन्थ्यो है अनि त्यो मात्रै नभएर हाम्रो घनिष्ठ सम्बन्ध छ उहाँसँग है अनि साथीहरू आजको यो ब्लग चाहिँ मलाई उहाँको सम्झनामा उहाँलाई श्रद्धाञ्जली स्वरूप यो बनाइरहेको छु हो किन भन्दा चाहिँ आजभन्दा दुई महिना अगाडि चाहिँ उहाँले मलाई एकदमै बेसी सम्झिनु भएको थियो अरे है कालिम्पोङमा एकजना कमला दिदी अथवा ज्याकलिन तामाङ हुनुहुन्छ है उहाँ पहिला गान्तोकमै बस्नुहुन्थ्यो उहाँको उहाँ पनि अहिले कालिम्पोङमै सिफ्ट गरेर जानुभएको छ है अनि उहाँको घरमा चाहिँ हाम्रो बडी मिस है उहाँलाई चाहिँ हामीले बडी मिस भन्थ्यौँ अनि बडी मिस चाहिँ आउनुभएको थियो रहेछ है अन्त मैले बडी मिस आउनुभएको थियो तपाईँलाई साह्रै मिस गर्नुहुँदै थियो तपाईँको स्वर सुन्नु तपाईँसँग बात मार्नु पुरा मन लागिरहेको छ एक दिन बोलाउनुहोस् न सन्जु बहिनीलाई हामी यहीँ भेटेर गफ गरौँ न भन्नुभएको थियो रहेछ अनि मलाई चाहिँ कमला दिदीले भन्नुभएको थियो सन्जु बहिनी समय निकालेर एक दिन आउनुहोस् न कालिम्पोङ म बडी मिसलाई पेदोङबाट बोलाइराख्छु अनि हामी गफ गरौँ है भनेर भन्नुभएको थियो है तर म चाहिँ के भयो भन्दा चाहिँ अब दुई महिना अगाडि हजुरलाई याद छँदैछ मेरो देवर पनि बिमारी भएको मेरो देवरको सासु पनि खस्नु भएको प्लस त्यो मात्रै नभएर म आफै मेरो स्पन्डलाइटिस बेसी नै दुखेर फिजियोथेरापीको लागि गएको गएकै थिएँ है अनि बिबिचमा मलाई पनि बिसन्चो के भइबस्यो अनि त्यही माथि मेरो व्यवसायले गर्दाखेरि है त्यसले गर्दाखेरि अब म जानु त्यतिकै पाइनँ अनि प्लस अब अस्ति 9 तारिक दिन यता अझै म बिमार भएर ओछ्यानमा थलेँ अनि उठेको पनि आज 3 दिन जस्तो त हुँदैछ हजुरलाई मैले अपडेट दिइरहेको छु है अनि अलिक ठिक भएको छु है हुनु त मेरो घाँटीहरू चाहिँ क्याप क्याप हुँदैछ है अनि आज म पेदोङ पनि जानु सक्छु जस्तो त लागेको छैन र भए पनि साथीहरू है उहाँ एकदमै राम्रो हुनुहुन्थ्यो मैले पुरा मलाई पनि यति साह्रो मलाई पनि अगाध फिल भयो हिजो है उहाँको देहान्त भयो भनेर खबर सुन्दा है प्लस फेरि हाम्रो बाइबलमा यस्तो खालको वचन पनि भन्नुभएको छ है म अलिकति तपाईँलाई सुनाउनेछु कोहेलितको पुस्तक 7 अध्यायमा यसरी लेखिएको छ है बहुमूल्य अत्तर भन्दा सुनाम नै असल जन्मेको दिन भन्दा मरेको दिन उत्सव गृहमा जान भन्दा शोक सन्तप्त गृहमा जान नै असल सबै मानिसको अन्तिम यही हो बाँचेकाहरूले आफ्नो हृदयमा यही गुनेर राखुन् हाँसो छटा भन्दा शोक सन्ताप नै असल कारण अनुहारको उदासीनताले हृदयलाई अनुभवी तुल्याउँछ है यसरी लेखिएको छ है अनि सिराकको पुस्तक 38 अध्यायमा पनि यसरी लेखिएको छ है मेरो छोरो मृतहरूको निम्ति तिम्रो आँसु झरोस् आफैमा गम्भीर शोक सन्ताप गर्नेले झैँ विलाप गान सुरु गर उसको मर्यादा सुहाउँदो सम्मानसहित उसका शवको श्रृङ्गार गरिदेऊ उसको अन्तिम संस्कारमा कुनै प्रकारको कमी नहोस् रुनुसम्मै रौ विलाप पनि गर्नुसम्मै गर लोक आलोचनादेखि बाँच्नलाई एक दिन होस् वा दुई दिन उसको गुनसाउँदो शोक सन्ताप गर त्यसपछि आफ्नो शोक सुर्ताबाट चित्त बुझाऊ है यसरी लेखिएको छ है वचनमा पनि त्यस कारणले चाहिँ अब म उहाँलाई श्रद्धाञ्जली स्वरूप है यो एउटा भिडियो बनाएर है उहाँको अन्तिम शवयात्रामा म पेदोङ गइरहेको छु अनि हजुरलाई पनि आजको यो मेरो युट्युब च्यानलको माध्यमबाट पेदोङ लिएर जाँदैछु अनि पेदोङ चाहिँ आज मेरो साथी पुनम राई र म जाँदैछु अनि मेरो साथी चाहिँ पाक्योङमै छ अहिले अनि म तयारी भएर चाहिँ म सिधै सायद म पाक्योङमै भेट्ने छु किनभने भिडियो लामो हुन्छ होला छोटो बनाउने कोसिस गर्नेछु अनि पाक्योङमा मेरो साथीलाई पिक गरेर त्यहाँदेखि चाहिँ हामी दुईजना पेदोङ जानेछौँ त साथीहरू अब भरै ब्लगमा चाहिँ हजुरलाई म सायद कमला दिदी आउनु नै हुन्छ उहाँलाई पनि म चिनाउनेछु है त साथीहरू तपाईँहरू पनि आज मेरो मसँग यो शोक सन्तप्त गृहमा हिँड्नुहोला अनि उहाँ जो मृत हुनुभएको छ उहाँको आत्मशान्तिको लागि तपाईँहरूले पनि ईश्वरसँग प्रार्थना गरिदिनुहोस् साथीहरू अहिले चाहिँ हामी पाक्योङ आइपुगेको छौँ अनि मेरो साथीको घरमा छु अहिले चाहिँ अनि अब चाहिँ यहाँ साथीले चाहिँ खाजा खाएर जाउँ भन्नुहुँदैछ त्यस कारण चाहिँ म यहाँ साथीको घरमा खाजा खान लागि बसिरहेको छु अब चाहिँ यहाँदेखि अब पेदोङ जानु झन्डै अब 2 घन्टा चाहिँ लाग्छ होला किनभने यता रिनक रेसिडी उकालो कटारेको बाटो चाहिँ एकदमै नराम्रो छ अरे त साथीहरू अब यहाँ खाजा खाने साथी घरमा आइरहेको छ हेर्नुहोस् है यहाँ पुरा खोक्नु हुँदैछ आन्टी चाहिँ बिचरा म के चाहिँ सर्काउनु भयो साथी सर साथीहरू यहाँबाट तपाईँहरूलाई अलिकति एयरपोर्टको भ्यू पनि देखाउँछु है साथीको घरबाट चाहिँ एकदमै राम्रो देख्छ एयरपोर्टको भ्यू पुनम साथी हाई भनिदिनुहोस् त मेरो साथीहरूलाई छ्या के भन्छ हौ त्यो सबैको घरको गहानी यस्तै हुँदैन क्या हौ
कस्तो छ साथी राबो चाहिँ म तपाईलाई एयरपोर्टको भ्यू देखाउँछु यहाँबाट एकदमै राम्रो देख्छ एयरपोर्टको भ्यू ए हेर्नुस है एयरपोर्टको भ्यू चाहिँ एयरपोर्टको भ्यू यति राम्रो देख्छ यहाँबाट यहाँबाट टेक अफ भएको पनि राम्रो ल्यान्डिङ भएको पनि एकदमै राम्रो देख्छ साथीहरु हेर्नुस यति राम्रो भ्यू देख्ने ठाउँ छ यहाँबाट पहिला हामी सानोमा यहाँ बस्दाखेरि है 90-91 सालमा केही त थिएन यो जंगल पहाड पर्वत थियो अहिले त हेर्नुस् त साथीहरु यस्तो दामी भएको छ यो चाहिँ हाम्रो पाक्योङको नबगाउँ एरिया हो अब यही परको त्यो आदि डाँडा यो धुप्पी गाडीमा हामी कम्ती सुलसुले खेल्न जान्थेनौ कस्तो दामी छ यो धुप्पी गाडी सुलसुले खेल्न यति बेसी जान्थ्यौँ यति दामी जग्गा छ अनि साथीहरु अहिले हामी जानुपर्ने चाहिँ पेदुङ डाँडा चाहिँ त्यो ठाउँ है त्यो जुन ठाउँमा गइरो लागिरहेछ त्यो ठाउँमा जाने हामी अहिले चाहिँ यस्तो ब्युटिफुल छ नि हौ भ्यू त हेर्नुहोस् साथीहरू आम्मा यो पाचेखानीको यो बाटो जुन देख्नुहुँदैछ यो पाचेखानी छलमथाङ एरियाको बाटो यति राम्रो बनाएको छ अरे हो अनि यही बाटोबाट अहिले हामी जाँदैछौँ जान्छौँ एकदमै ब्युटिफुल छ यही एरियाबाट हेर्नुहोस् एयरपोर्टको भ्यू हो कस्तो राम्रो भ्यू देखेको है माथिबाट के त्यो फ्लाइट आएको गएको कस्तो राम्रो देख्छ होला नि अहिले आउँदैछ आजकल आउँछ ए बेसी पानी परेरै होला है थ्याङ्क यू सो मच साथी तपाईँले बिचरा हामीलाई खाजा बनाउनु भयो थ्याङ्क यू नभए चाहिँ म चाहिँ रम्फूको अँधेरी नै सोचेर हिँडेको थिएँ त्यहीँबाट सुक्खा रोटी खान्छु आजकल म ठिकै नगरेको राम्रो नि थ्याङ्क यू ऊ फोन कसको आयो प्रकाश तिम्रो फोन आयो यस्तो छ है साथीहरू हेर्नुहोस् न हौ मिठो तातो आलुदम अनि इस्कुसको मुन्टा रहेछ हो अब चाहिँ हामी खाने ल ल तातो त रोटी थ्याङ्क यू अनि भरे बिमार हुन्छ अनि पिर हो यहाँ त्यस्तै त नाखे नाखे भएर हिँडिरहेको छु युटिलिटी बनाइदिनु भनेको आँखामा के पसेको जस्तो भएको थियो माथिपट्टि खस्रो खस्रो गर्दै साथीहरू अब खाजा पनि खाइसके अब चाहिँ हामी यहाँबाट हिँड्ने अब चाहिँ हामी जाने साथी साथीहरू अलिकति म तपाईँलाई यो सराउन्डिङ अलिकति देखाउँदैछु किन भन्दाखेरि चाहिँ 1991 चाहिँ सानोमा चाहिँ म चाहिँ साथीहरू यो जुन च्यादरको घर देख्नुहुँदैछ यो घरमा चाहिँ म हुर्केको घर हो अनि यहीँ बस्थ्यौँ हामी साथीहरू हामी सँगै खेल्थ्यौँ उफ्रिन्थ्यौँ पाप्रिन्थ्यौँ अङ्कल त्यही त मेरो बाल्यकाल चिनाउँदैछ मेरो साथीहरूलाई म यहाँ हुर्केको ठाउँ हो भनेर साइला अङ्कललाई जुम गरिदिउँ त अलिकति हाई भनिदिनुहोस् न साइला अङ्कल हाई भनिदिनुहोस् त थ्याङ्क यू त्यही त म भनेको नि यो बाल्यकालमा म बाल्यकाल चाहिँ यहाँ बिताएको है म भनेर देखाउँदैछु हजुर यस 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 हो टिभी हेर्दा रुएको पिक्चर अहिले पनि त रुन्छु मान्छे त त्यही भन्दा अहिले पेदुङ्गाको मरौमा पेदुङ्गाको उपनमलाई लिनु आएको म आन्टी गएको ल बाबाई जान्छु ल हुन्छ अङ्कल जान्छ हामी ढिलो हुन्छ होला कि साथीहरू अब चाहिँ जाने यो एरिया चाहिँ अब यो सेन्ट जेभियर स्कुलको हस्टेल हो यो सेन्ट जेभियर स्कुलको प्राइमेरी सेक्सन हो साथीहरू अनि अब चाहिँ हामी जाने अब चाहिँ जाने हाम्रो उयो बनाउनुपर्छ ल एउटा रिलिज दोस्त ए ल ल ल जु अनि नभए त हाम्रो साथीको गाडी लाने भएको थियो साथीहरू हामी चाहिँ तर अब हेर्ने खोँचो छ हाम्रो वेगनर अलिक अग्लो छ नि त त्यस कारण चाहिँ अब वेगनरमै जाने लु त साथी बसौँ है कप पाउँछौँ के हो अब पेदुङ ए अँ मेरो त गगल कस्तो हाल्छ टुरिस्ट चोरेर पो लगिदिएछ बाजराबाट आउँदाखेरि चाहिँ नि त्यहाँनिर त्यो के अरे बल्ल खाने आइपुग्ने बेलामा यस्तो टर्निङ छ नि त्यहाँनिर त नि माथि घामबाट आयो कि मुनि शीतलमा आयो कि ब्ल्याङ्क भएको कि केही नदेखेको नि हो नि अन्त सुन्दैछु नि साथीको कुरा होइन एक्सपिरियन्स हो साथी त मान्छेले नक्कल पारेको तर कुनै चिज पनि संसारमा नक्कल पार्नुको लागि मात्रै बनाएको छैन है फेरि कस्तो इम्पोर्टेन्ट हो भयो त भैया ठिकै हुनुहुन्छ
Tung apa aja nanti ini boy, sama lah tuh cini nala mau tuh moti boy, terus thulo boy. Cini? Tapi lu tuh cini lebih cair. Eh, aduh, Ami sana mau cipti sana kini ra. Cipti sana kini ra Pussy boy, yo ci airport jaba banauda ke ci ya ko timi gari garchau ni ka ba ta bus yo ci pakim ko banu toli ho sathiru banu aba ta singapore aba ta singapore ko bato ma lagyo hai sathiru yo ci airport jane bato ta chai Secret at church itu ya Pakyung di kiri orang ayam bukda, sari. Igara, tadi ki,
त्यहाँ दिरो रथाङदी एता रिनक साइडबाट आउनुको लागि चाहिँ हामी माथि रिनक फाटक छेउसम्म आइपुग्यौँ. आइपुगेको थियो तर यो रेसी नागेर पटाडी बोलाएको छेउमा चाहिँ सानो गाडी छिर्दैन भनेर सुन्यो. त्यस कारणले चाहिँ फेरि हामी फर्केर रोराथाङ नै फर्केर गयौँ. रोराथाङ गएर चाहिँ हामी फेरि रम्फूको तेर्सो भएर चाहिँ आएको. तर मलाई चाहिँ अब अस्ति हिगङ्गाको दिन बिमार भएको भएकै थियो र अहिले पनि बिसन्चै भइरहेको छु. अनि बिचको चाहिँ मैले बाटोमा ब्लगहरू गर्नु पाइनँ. यति साह्रो बिसन्चो भएर म रोराथाङदेखि रम्फू आइपुगेको पनि थाहा पाइनँ. रम्फूदेखि यता तारखोलाबाट साङ्सेको बाटो हुँदै आएको. साङ्सेको बाटोमा उकालोमा यति राम्रो भ्यूहरू देख्ने ठाउँहरू थियो, त्यहाँ मैले भिडियोग्राफी गर्छु भनेर सोचेको थिएँ तर पनि त्यो पनि गर्नु मौका पाइनँ. यति साह्रो बिसन्चो भयो, भमिट भएर म सुतेर सुतेर यहाँ पेदुङ आइपुगेँ. अनि भमिटिङ भएकोले गर्दा चाहिँ अहिले अलिकति फ्रेस भयो. अब यहाँ त बाटो पुरा चिप्लो रहेछ नि त हौ है, बाटो चिप्लो रहेछ नि हौ. म त हिलजु त लगाएको छु, यहाँ फेरि चिप्लिङ त फेरि हम्जाएको जोक्स जस्तो हुन्छ होला नि है साथी. ए टुरिस्टले सोधेरे नि वाट हम्जाएका वाट इज दिस भनेर कि हम्जाएकाले के भनेर दिस इज ल्याउ चिप्लिङ त पल्लो छेउ भने त्यस्तै हुन्छ होला नि. ला कस्तो सुनसान सन्नाटा ठाउँ है, कस्तो सुन्नाटा ठाउँ रहेछ. ला लर्सहरूलाई पनि डर लाग्यो, जुत्ता अग्लो लाएको छु, स्यान्डल अग्लो लाएको छु. त्यही कारण यहाँ मान्छेलाई प्रायः याद नभएको रहेछ है. म सोध्छु ल, यहाँ त स्पिड हिँड्यो भने चाहिँ नि चिप्लेर त लड्ने रहेछ नि त हौ. अँ पुरा रहेछ यहाँ लेउ लागेको रहेछ हौ. यो कता होला है, म सोध्छु ल फोन गरेर, फोन गर्छु है म. साथीहरू बल्ल अलिकति सोधेँ, उहाँ भाइलाई सोधेर चाहिँ बाटो थाहा पाएर चाहिँ जाँदैछौँ. यस्तो जग्गा रहेछ तर मजाको ठाउँ है, सन्नाट है साथी. गान्तोकको त्यो हल्ला खल्लादेखि टाढो आउँदाखेरि त एकदम सुनसान शान्ति लागेन. हो त कोदो कत्रो कत्रो भइसकेको रहेछ यहाँ त. यहाँ त कसैको पुरानो घरेरी रहेछ. कहाँ यतै रुकालो भाइ, यतै ए हिलो त आमामामामा. ए अँ भजन गाएको सुने मैले, भजन गाएको सुने. खोज्दा खोज्दा हुने रहेछ नि बाटो त, यस्तो असुविस्ता रहेछ यहाँ त. म त त्यही माथि हिँड्छ जुत्ता अग्लो लगाएको. आमामामा के दामी जग्गा साथीहरू, हेर्नुहोस् त कस्तो दामी जग्गा रहेछ, के दामी जग्गा रहेछ हौ. लु घर खोज्दै अन्त हामी त आधी दिन बित्यो. आमा है खेतबारीमा हिलो ओइ. ला लास्ट भजन गाउनु हुँदो रहेछ, जान्छ भजन गाउँदै रहेछ साथीहरू. स्वर्गराज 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 एक दिन हामी जान्छौँ, आशा यस पृथ्वीमा हाम्री मरी या नै हुन्. यस्तो दामी जग्गा रहेछ हेर्नुहोस् न साथीहरू, यति ब्युटिफुल. यो अहिले जुन एनएचआइडिसिएलले जुन नयाँ रोड खन्दैछ हाइवे, बजारहरूलाई चाहिँ अब जतिसक्दो चटचट काट्नुपर्छ अरे नि त. यस्तो नेसनल हाइवे चाहिँ बजारहरूको बिचमा पर्नु हुँदैन अरे, अनि त्यस कारणले चाहिँ एकदमै रोडहरू अहिले यसरी बजारहरू काट्दै बनाउँदैछ. अनि यो पेदुङ बजारलाई काटेर बनाएको यो नयाँ नयाँ रोडहरू है साथीहरू. एकदमै राम्रो राम्रो हाइवेहरू यसरी बनाउँदैछ एनएचआइडिसिएलले. तर सुन्दर ठाउँ रहेछ नि त, के दामी रातो माटो. हेर्नुहोस् त रोडहरू यस्तो ठुल्ठुलो बनाएको छ, हेर्नु न आमामामा. ला हो तल मान्छे रहेछ, साथीहरू बाटो खोज्दा नै टाइम गयो. आमामामा आज त आमामा भल पानी परेर, हेर्नुहोस् न बर्खा माझमा चाहिँ बाटोहरू पुरै बिग्रेछ. तर यो हाइवे कम्प्लिट भयो भने चाहिँ राम्रो हुने रहेछ यो जग्गाहरू. बल्ल बल्ल आइपुगेँ साथीहरू, घर खोज्दा खोज्दा भयो. हेर्नुहोस् न
साथीहरु यो मरण भनेको कुरा चाहिँ अब कस्तो आघात पुर्याउँछ है तपाईलाई याद छँदैछ हिजोको दिन सम्म मेरो आमा खसेको एक वर्षको यादमा पुरा म पनि रुए है आज फेरि यहाँ कसै कसरी देहान्त हुँदाखेरि एकदमै नरमाइलो लाग्दो रहेछ चिनाजाना अथवा एकदमै क्लोज रिलेसन छ भने झन्नै पीडादायक हुँदो रहेछ साथीहरु उहाँ बढी मिस चाहिँ एकदमै मिलनसार हुनुहुन्थ्यो एकदमै मिलनसार मिठास कसैलाई नबिजाउने मिठो बोली गर्ने उहाँ हुनुहुन्थ्यो अनि उहाँको अन्तिम शवयात्रामा आज म पनि शोक मनाउनको लागि आउने सौभाग्य पाएँ फल यसु
हे सन्त मरिया परमेश्वर की माता बिन्ती गर्दिनुहोस् हामी पापीहरूको लागि अहिले नै हाम्रो मर्ने बेलामा आमेन। कृपा पूर्ण प्रभु तपाईँसँग हुनुहुन्छ, धन्य तपाईँ नारी जातिमा अनि धन्य तपाईँको गर्भको फल यीशु। हे सन्त मरिया परमेश्वर की माता बिन्ती गर्दिनुहोस् हामी पापीहरूको लागि अहिले नै हाम्रो मर्ने बेलामा आमेन। पिता नि पुत्र नि पवित्र आत्मालाई महिमा हो, जसरी सुरुमा थियो अहिले छ सधैँ भरि हुनेछ युग न युगसम्म आमेन। हाम्रो लागि बिन्ती गरिदिनुहोस्, हामी सबैको रक्षा गरिदिनुहोस्। तपाईँको आत्मासँग पनि मसँग प्रभु जीवनको संज्ञा मृत्युको रातमा जब दिलास सहारा टुछ दिनुहोस् मलाई आफ्नो हातमा जीवनको साथीहरू। अहिले चाहिँ हामी यहाँ सोकित परिवारबाट फर्किँदैछौँ अनि आज एकदमै धेरै धेरै वर्ष बादमा हाम्रो कमला दिदीहरू भेट भयो। अलिकति म हजुरलाई देखाउने छु है दिदी, अब यहाँ अलिकति मेरो युट्युब भिडियोमा आउनुहोस् न, हाई भनिदिनुहोस् न। यहाँ चाहिँ हाम्रो यहाँ कमला सञ्जल बहिनी होइन, सञ्जल बहिनीको सबै भ्युवर्सहरूलाई भन्नुहोस् न, सञ्जल बहिनीको सबै भ्युवर्सहरूलाई हाई गर्नुहोस्। थ्याङ्क यू साथी, आफ्टर साथीहरू आफ्टर लङ टाइम भेटेको। आज जो उहाँ बित्नु भयो नि, उहाँहरूसँग हाम्रो एकदमै घनिष्ठ रिलेसन थियो साथीहरू, एकदम नराम्रो लाग्यो। यसमा धेरै ग्याप भए तापनि पनि हामीलाई हाम्रो एकदमै घनिष्ठ सम्बन्ध थियो है। अब सबैको यस्तो हुन्छ है, हुनु जीवन र मरण नै ईश्वरको हातमा छ है। अनि यहाँ यो शोकको घडीको माध्यमद्वारा चाहिँ यहाँ हाम्रो कमला दिदीसँग भेट्ने मौका पाएको छु साथीहरू है। उहाँ चाहिँ एकदमै असल एकजना आमा हुनुहुन्छ है, प्रेयर वरियर पनि हुनुहुन्छ उहाँ चाहिँ कमला दिदी। अनि यहाँ दार्जिलिङ कालिम्पोङमा चाहिँ उहाँलाई कमला दिदी भनेर चिन्दैन, ज्याक्लिन तामाङ भनेर चाहिँ चिन्ने गर्छ है साथीहरू। ज्याक्लिन ज्याक्लिन फर्नान्डिस चाहिँ। अनि यहाँ हाम्रो फ्लोरेन्स दिदी, यता हेर्नुहोस् न, आई भन्नुहोस् न। अन्त पुनम साथी त मैले बिहानदेखि दोहोऱ्याउँदै आएको छु, दुईजना त पर सिलानाज भाइहरू पर पुगेको होइन, एकछिन बोल्नु लाउनुहोस् है, किन बोल्दैन। अन्त एकदमै खुसी लागिरहेछ साथीहरू, मिसलाई एकदमै धन्यवाद पनि दिन्छु है। उहाँको यो शोक उहाँले गर्दा चाहिँ आज हामी धेरै वर्षदेखि नभेटेको हामी भेटघाट भयो है। अब शोक र सुख र दुःखको कार्यले चाहिँ हामी आफन्त मित्रगण है चिनाजना भेटघाट हुन्छ भन्छ नि, सायद यही होला है। अब आउने दिनहरूमा अझै यो यसरी भेटघाट पनि होला नहोला, किनभने विगत दुई वर्षमा है कोरोनाले गर्दा त्यति बेला कति मान्छेहरूको यसरी देहान्त भयो, मृत्यु भयो, तर हामी यसरी भेटघाट गर्ने मौका पाएनौँ। तर आज हामीले यसरी भेटघाट गर्ने मौका पाइरहेको छौँ साथीहरू है। तपाईँहरूले पनि यो कुराहरू है तितो टरो कुराहरू अनुभव गर्नुभएको छ होला है, आज हामीले यो कुरा अनुभव गरिरहेका छौँ। त साथीहरू आजको लागि यो ब्लगलाई यहीँ एन्ड गर्न चाहन्छु। स्टे सेफ एभ्रीवन, बाई बाई, थ्याङ्क्स फर वाचिङ, बाई बाई। लो है तपाईँको छेउमा, एकछिन ल म भिडियो खिचेको यो चाहिँ
साथीहरु एकदमै यहाँ सुन्दर ठाउँ रहेछ अलि फोटो सेसन चल्दै छ लास्टमा अलिकति यो वातावरण देखाउँछु वरिपरिको एकदमै सुन्दर जग्गा रहेछ लु अब यो चाहिँ अब लास्टमा चाहिँ अब चाहिँ स्टिल फोटो खिच्छु ल